गणगणपते नमः गुरूर वर्मा गुरुरविष्णु गुरुदेव महेश्वर गुरुसाक्षात्पर वर्मा तस्मै श्रीगुरवे नमो नमः नमस्कार दर्शकबिन आज हामीले कुण्डलीमा यदि दुई ग्रह छन् भने दुई ग्रहको फल तपाईँको जीवनमा कस्तो प्रभाव पार्ने गर्छ दुई ग्रहको फल के हो यो सम्पूर्ण जानकारीहरू म तपाईँ माझ लिएर उपस्थित भएको छु कुण्डली हेर्नु होला आफ्नो कुण्डलीहरू खोल्नुहोस् तपाईँको कुनै पनि कुण्डलीको भावमा एकदेखि बाह्र भावमा कुनै पनि दुई ग्रहको योगहरू छ दुई ग्रहहरू बसेका छन् र कुन कुन ग्रह दुई ग्रह बस्दाखेरि कस्तो फल प्राप्ति हुन्छ यसको विषयलाई लिएर म तपाईँ माझ उपस्थित भएको छु भिडियो र भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ मानिसको जन्म जन्मलगनको समय ठिक रहेछ भने आ, उसको ग्रहले दिने फल जस्ताको जस्तै प्राप्ति हुने गर्दछ र यसले अनुसार यदि मिलेन भने उसको जन्म मिति समय फरक हुनसक्छ भनेर सात्रहरूमा पनि उल्लेख गरिएको छ जन्म समयमा नमिल्नु भनेको तालिम प्राप्त ज्योतिषहरूले तपाईँलाई गहिरो अध्ययन नगरिकन फला त गर्नु तथा उसले गर्दाखेरि शास्त्रमा यदि लोकप्रिय त नभएको हुनसक्छ त्यो कारणले गर्दाखेरि तपाईँको समय सक्छ भविष्य सक्छ यदि समय मिलेको छैन भने समय मिलेको छ भने धेरै राम्रो हुनसक्छ र आज हामी दुई ग्रह फलको बारेमा कुरा गर्ने कुण्डलीको तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् नयाँ हुनुहुन्छ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् तपाईँको जीवन सफल अनि सुखद रहोस् यदि मेरो शुभकामना छ दर्शक मानवहरू जन्म कुण्डलीमा सूर्य चन्द्रमा एकै ठाउँमा बसेका छन् भनेदेखि त्यो मानिस स्त्रीको बसमा पर्दछ स्त्रीको बशमा रहने गर्दछ सूर्य र चन्द्रमा एउटै भावमा बसेको छ भने त्यस्तो मानिसहरू स्त्रीको बसमा रहन्छ स्त्रीको कुरामा चल्छ चा, नक्कली वस्तु बनाउने उदण्ड स्वभाव काम कार्यमा निपुण निपुणबाट पराक्रमी छोटो तथा छोटो हृदय भएको हुने गर्दछ है सात्राले यसरी उल्लेख गरिएको छ सूर्य र मङ्गल एकै ठाउँमा बसेको भएदेखि तेजबस्ती र पापी अनि झुठो कुरा बोल्ने हुन्छ है मूर्ख हुन्छ आफ्ना बन्धु बादुहरूद्वारा राम्रो सम्बन्ध राख्ने तथा यस्ता के छन् भनेदेखि बलवान पनि हुन्छ भनेर फेरि साधनहरूमा उल्लेख पनि गरेको छ र एकै ठाउँमा भयो भने त्यो व्यक्ति कस्तो हुन्छ भन्दाखेरि विद्वान राजबाट राज्यबाट मान सम्मान पाउने सेवा गर्ने तथा चमत्कारी गर्न सक्ने कुनै सिपालु सबैको प्रिय तेजवासुन भएको धन सम्पत्तिबाट सञ्चय गर्न सक्ने आदि कुराहरू हुन्छन् भने सूर्य र देवगुरु बृहस्पति एकै साथमा भएमा भने भएछन् भने राज्य मान मिल्छ राज राजमान मिल्छ राज्य सम्मानको हुन्छ सूर्य र बृहस्पति एउटै भावमा भएको भए धर्मात्मा अधि मित्र तथा साथीहरू साथीभाइहरूसँग भएको धन व्यापार अध्यापक शिक्षक र र पृत्त दाहीहरू हुने गर्दछन् तथा उच्च लोकमा ख्याति कमाउन सक्छ सूर्य र शुक्र एकै स्थानमा भएदेखि हतियारमा विद्यामा निपुण नाचगानमा तथा विभिन्न कलाहरूमा निपुण हुने गर्छ तर आँखा चाहिँ कमजोर हुन सक्छन् है र के छ भने स्त्रीको मागद्वारा धन कमाउँदछ स्त्रीको माध्यमबाट धन कमाउँछ भनेर सात्रहरूले उल्लेख गरेको छ दुई ग्रहको फल थियो तथा काम कर्ममा दक्षता भएको हुन्छ सूर्य र शनि एकै ठाउँमा भयो भने सूर्य शनि एकै ठाउँमा बस्यो भने विद्वान विभिन्न कार्य गर्न उत्कृष्ट भएको मेटलहरू चिन्ने भएका धातुहरूको ज्ञान प्राप्ति भएको धात कुनै पनि धातुहरूको जान्न सक्ने पहिचान गर्न सक्ने भएको व्यक्ति हुन्छ बुढाबुढीको जस्तो चेष्टा भएको हुने गर्छ सानी बच्चा भए पनि उसको ठुल्ठुला कुरा गर्ने क्षमता हुन्छ भनेर भनेको छ जीवनमा अन्तिम अवस्थातिर स्त्री पुत्र नहुने हुन्छ है अनि चन्द्रमा र मङ्गल एकै ठाउँमा बसेका छन् भने रहेछन् भने रक्त सम्बन्धीका रोगहरू धेरै हुने गर्छन् माटो छाला अनि तथा धातु सम्बन्धीका विद्यामा ऊ निपुण र धनी हुने गर्दछ लडाइँमा गर्दा वीरता प्राप्ति गर्ने गर्दछ भनेर पनि उल्लेख गरिएको छ चन्द्रमाको आफ्नो कुलमा श्रेष्ठ हुन्छ भनेदेखि तथा परम धर्मात्मा पनि हुने गर्छ चन्द्रमा र बृहस्पति एकै ठाउँमा बसेका रहेछन् भने देवता ब्रह्माण्डहरू पूजा मान सम्मान प्राप्ति गर्ने आफ्ना साथीभाइ इष्टमित्र प्रतिको सत्कार धारण गर्ने राख्ने यस्तो खाले व्यक्ति हुन्छ भनेर पनि उल्लेख गरिएको छ अनि त्यसपछि के छ भने चोखो तथा शुद्ध प्रेम तथा व्यक्तिलाई सुशील बनाउँदछ अनि चन्द्रमा र यो के छ भने शुक्र एकै स्थानमा बसेका छन् भनेदेखि यस्ता व्यक्ति अत्यन्त खरिद बिक्रीमा चतुर हुन्छन् सेयर मा मार्केटहरूमा यो व्यापारिक क्षेत्रहरूमा धेरै चलाक हुने गर्छन् भनेर सुर वीर भएको मानिन्छ र यो अलिकति झगडाडुपनको पनि हुन्छ अनि थोरै मात्रामा कपडाको सञ्चय गर्ने हुन्छ चन्द्रमा र शनि एकै स्थानमा भए हात्ती घोडा पाल्ने दुष्ट स्वभाव भएको अनि स्त्रीसँग प्रेम गर्ने बेस्य गमन गरेर धन कमाउने तथा थोरै छोरा हुने अनि किसा बने? मंगल के छ भने मङ्गल बुध फेरि स्थानमा बस्यो भने धनहीन हुने विधुवा हुने चेष्टा हुन्छ भने चाहिँ बुध र मङ्गल एकै ठाउँमा बस्यो भने त्यस्ता व्यक्तिहरूलाई धनहीन धन हुँदैन गरिबी हुन्छ विधवा हुन्छ यदि कुनै स्त्री भएदेखि र त्यसपछि के हुन्छ भनेदेखि दुष्ट स्त्रीको पति हुन्छ सुन र फलाम आदिको खरिदमा बिक्रीमा उसलाई खुसी मिल्छ त्यहीबाट लाभ भने प्राप्ति गर्न सक्छ मङ्गल र बृहस्पतिसँगै भएमा बुद्धिमान हुन्छ मङ्गल र बृहस्पति एकै ठाउँमा बस्यो भनेदेखि त्यो व्यक्ति बुद्धिमान हुन्छ शिल्प तथा शास्त्र जान्ने हुन्छ हरेक ज्ञानहरू जानेको हुन्छ र चतुरता भएको सवारी साधन राख्ने तथा श्रेष्ठ सर्वश्रेष्ठ पनि हुने गर्दछ भनेर छात्रहरूमा उल्लेख गरिएको छ भने मङ्गल शुक्र एकै ठाउँमा भएछन् भने गुणी ज्योतिष जान्नेवाला यदि तपाईँको मङ्गल र शुक्र एकै ठाउँमा बसेका छन् भने त्यस्ता व्यक्ति गुणी अनि ज्योतिष ज्योतिषात्रहरू जान्ने अनि जुवाडी खेल्ने अनि झुटो बोल्ने तथा प्र गामी तथा लोक नमान्ने यस्ता कुराहरूमा धेरै निपुण हुने गर्छन् यदि तपाईँको दुईवटा ग्रह एकै ठाउँमा यसरी बसेका छन् भने जुन मैले बताए अनुसार है र त्यसपछि मङ्गल शनिसँगै भएमा कुशल भक्त इन्द्रजाल जान्ने मङ्गल र शनि एउटै भागमा बसेदेखि भएदेखि इन्द्रजाल जान्ने धर्मको पालना नगर्ने झगाडु विष तथा रक्सी बनाउन यो व्यक्ति अत्यन्तै सिपालु हुने मन पराउने यस्ता व्यक्ति हुने गर्छन् भनेर भनिएको छ भने जब बुध र बृहस्पति एकै ठाउँमा बस्छन् त्यस्ता व्यक्ति नाच गान बाजा सम्बन्धीको गाता हुन्छ धैर्यवान हुन्छ पण्डित हुन्छ व्यक्ति सुखी हुन्छ विभिन्न शास्त्रहरूको ज्ञान उसलाई प्राप्ति हुन्छ बुध र शुक्र एकै स्थानमा भयो भने निमी नीति नियमको पालना पनि गर्दछ भनेर भनिएको छ है र गीतको गीतहरू हाँस्य कलाकारहरू जान्ने विभिन्न हाँस्य व्यङ्ग्यहरू मन पराउने तथा यस्ता व्यक्ति हुन्छन् बुधसँगै भएदेखि बुधसँग शनिसँगै बसेमा दुर्लभ धेरै घुम्नेवाला झगडालाई मन पराउने धेरै झगडा गर्ने मिठो बोल्ने आदि कार्यमा निपुण हुन्छ भने बृहस्पति र शुक्र एकै के भावमा बसेको छन् भने एकै स्थानमा बसेका छन् भने पतिवर्ता स्त्रीका पति हुने बडा धनमान हुने धर्मात्मा हुने आयष्ट स्वभावको हुन्छ वेद वेदाङ्ग शास्त्रहरूको ज्ञान भएको विद्या आर्जन गरेर जीविका चलाउने व्यक्ति हुने, हुने गर्छ र देवगुरु बृहस्पति शनि एकै ठाउँमा बसेका छन् भने त्यो सानो जनजीवकबाट पनि लाभ लिने गर्छ थोरै मेहनतबाट पनि धेरै लाभ लिने गर्छ वीर साहसी र विशेष रूपमा हेर्नुपर्दा भद्र भलासी मुख्य लोकमा सबैले मा, मा मान्ने हुन्छ गन्ने हुन्छ तथा सेनामा सेनापति हुन्छ अनि शनि शुक्राईको स्थानमा बसेका भएदेखि ऊ अति उत्तम पशुहरू पाल्ने काठको बिजनेस व्यापारबाट लाभ प्राप्ति गर्ने चतुर तथा अमिलो पदार्थ मन पराउने तथा शिल्प विद्यामा पनि निपुण हुन्छ दर्शक मानवहरू यो थियो तपाईँको कुण्डलीमा दुईवटा ग्रह कुन कुन ग्रह बस्दा कस्तो फल फलप्राप्ति हुन्छ भन्ने विषयलाई लिएर मैले तपाईँमा आज यो भिडियो उपस्थित भएको थिएँ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् तपाईँको जीवन सफल अनि सुखद रहोस् यही मेरो शुभकामना छ जय माताजी जय श्री हनुमानजी जय श्री भैरव you mm -hmm.